जय श्री राम श्यामा जी। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरापि जातम् प्रवेश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं शततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मदाता विनायक बंधो शरणं प्रपद्ये। श्री कृष्ण श्री देवचंद्र जी श्री प्राणनाथ करिसाज मेरे हृदय का पाठ पर आए बैठो स्थिराज। मेरे हृदय का पाठ पर आए बैठो स्थिराज। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। श्री राज राज श्याम श्याम दाम धनी जी दाम धनी जी। श्री राज राज श्याम श्याम दाम धनी जी दाम धनी जी। श्री कृष्ण कृष्ण चिदानंद प्राणनाथ जी प्राणनाथ जी। श्री कृष्ण कृष्ण चिदानंद प्राणनाथ जी प्राणनाथ जी। श्री राज राज श्याम श्याम दाम धनी जी दाम धनी। पूर्ण रूप जुगल धनी प्राण प्यारे जी प्राण प्यारे जी। पूर्ण रूप जुगल धनी प्राण प्यारे जी प्राण प्यारे जी। निज नाम निज रूप में निजानंद है निजानंद है। श्री परम धाम श्याम श्याम राज रसिक है राज रसिक है। श्री राज राज श्याम श्याम धाम धनी जी धाम धनी जी। श्री राज राज श्याम श्याम धाम धनी जी धाम धनी जी प्यारे धाम धनी जी। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। साक्षात धाम धनी श्री राजी महाराज श्यामा जी महारानी का दिव्य मंगलमय श्री चरणारविंदमा नमन सुमन प्रेम प्रणाम अर्पण गर्दै उन्हें पूर्ण ब्रह्म परमात्मा को असीम कृपा द्वारा संचालित एक महीनासम्म को मासिक वित्तक सेवा अनुष्ठान यो कार्यक्रम अब हामी करीब करीब कार्यक्रम को एक महीना को कार्यक्रम को उत्तरार्धमा आइपुगेका छौं। आदरणीय सुन्दर शाहजी आज हामी 29औं दिनमा उपस्थित भइसकेका छौं। श्री प्राणनाथ स्वामीजीको जागनी यात्रा आत्म जागृतिका प्रबोधहरू सन्देशहरूलाई जन जनमा जाहेर गर्नको लागि स्वामीजीको तारतम रूपी सूरज तारतम रूपी सूर्यका किरणहरूलाई घर घर जन जनमा पुर्याउनको लागि यस्ता अनुष्ठानहरू गरिन्छन्। आफ्नो साधनाको क्रम अनि जाग्दै जागृतिमा आउँदै जगाउने प्रयास एउटा सानो प्रयासरत साधनामा हामी अगाडि बढिरहेका छौं। परम आदरणीय परम पूज्य आचार्यजन गुरुजन
धर्मप्रेमी धर्मप्राण सुन्दर साजीहरू, समस्त जिज्ञासु भक्त समाज, यहाँहरू सबैमा हृदयको अन्तःकरणदेखि नै प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। आदरणीय सुन्दर साजी, स्वामीजीको यात्रा पन्ना नगरीमा बडो सुन्दर तरिकाले भव्य जमातहरूको बीचमा मौरीको रानो जस्तै भएर ब्रह्मवाणी रूपी नदी गङ्गाद्वारा सबैलाई सिंचित गरिरहनु भएको छ। राजा महाराजाहरूको आत्मजागृति गर्दै विभिन्न देशमा धर्मयुद्धको मुसलमान औरङ्गजेब बादशाहको प्रशासनहरूले गरेको अत्याचारमाथि प्राणनाथ स्वामीजीले आफ्नो ब्रह्मज्ञानद्वारा उनीहरूलाई पनि इमाम मेहदी आएको सङ्केत गराउँदै धर्ममा खुब ठुलो आम्दानी गरिरहनु भएको छ। महाराज 17 सालको साथ पाइसकेपछि झनै प्राणनाथ स्वामीजीलाई ब्रह्मज्ञानको ऊर्जा बढेर आउँदछ। धेरै भक्त सुन्दर साजीहरूको आत्मजागृति त भइ नै रहेको छ। अब एउटा विशाल स्थान नभइकन त्यो ठुलो जमातलाई थ्याक्न सक्ने, त्यो ठुलो जमातलाई आवास, चर्चा, सत्सङ्ग, व्यवस्थापन हर क्रियाकलाप गर्न गाह्रो परेको छ। स्वामी प्राणनाथजी विचार गर्नुहुन्छ कुनै राम्रो स्थानमा अब दिव्य एउटा जमघट हुने स्थान बनाउनु पर्दछ। छत्रसालजी महाराजको पनि यही नै चाहना हुन्छ। आफूले स्वामीजीलाई गर्नुपर्ने धेरै सेवाका कार्यहरू त गरिरहनु भएको छ। छत्रसालजी महाराज विशेष गरी धर्मयुद्धमा आइपरेको समस्या, विभिन्न राज्यहरूको लडाईँ भइरहेको छ धर्मको नाउँमा। आज यही कुरालाई समाधानको विषयतर्फ अगाडि बढाउन छत्रसालजी प्रयासरत हुनुहुन्छ। आदरणीय सुन्दर साजी, स्वामी श्री प्राणनाथजी महाप्रभु पन्नाजीमा आइसकेपछि चर्चा कथा मात्र नभएर वाणी अवतरणको लहर धारा प्रवाह रूपमा स्वामीजीद्वारा श्रीमद् तारतम्यसागर ब्रह्मवाणीका पदावलीहरू, चौपाईहरू अवतरण हुँदै जान्छन्। यति धेरै वाणीको अवतरण हुन्छ। खुलासा, खिलवत, परिक्रमा, सागर, श्रृङ्गार हुँदै सम्पूर्ण यी जति पनि परमधाम प्रस्थानका वाणीहरू छन्, विशेष गरी यी वाणीहरू अन्नमा उत्रिएका हुन्, अवतरण भएका हुन्। स्वामीजीले जुन स्थानमा परिभ्रमण गर्नुभयो त्यो स्थानमा त वाणी अवतरण भएका नै थिए, तर पन्ना आइपुगिसकेपछि पन्नालाई परमधामको भाव राखेर त्यो सुन्दर नगरीमा परमधामको 25 पक्षको यादगिरी गर्दै गर्दै स्वामीजीद्वारा वाणी अवतरण भइरहेका छन्। धेरै सुन्दर साथीहरूले लाभ लिइरहनु भएको छ। स्वामीजीको ब्रह्मवाणीको रसले सबैलाई शीतलताको अनुभूति भइरहेको छ। सांसारिक दुःख कष्ट, संसारको सङ्गदोषमा आइपरेका विपत्तिहरूलाई विस्मृति गराउँदै आफ्नो एक पूर्ण ब्रह्म परमात्माको नाम र धामको स्मरण गराउने वाणीले सुन्दर साथलाई एउटै मालामा त गाँसेको नै छ, एउटै सूत्रमा बाँधेको नै छ, तर हर तरहले अति आनन्द भइरहेको छ। स्वामीजीको यो ठुलो जमातलाई मेरतामा जागृति भएका, आत्मजागृति भएका सुन्दर साजी राजाराम भाइ, झाँझन भाइले त्यो समयदेखि हालसम्म वर्तमान समयसम्म आफ्नो कमाई गरेको जति पनि आम्दानी हुन्छ स्वामीजीको जमातको व्यवस्थापनको लागि पठाउनुहुन्छ। गुजारा चलि नै रहेको छ। स्वामीजीको साथमा हिँड्ने हजारौं व्यक्तिहरूलाई पनि खानपान आदि इत्यादिको समस्या छैन। राज्य महाराजको कृपा, परमात्माको कृपाले सम्पूर्ण कुराहरू एकदम राम्रोसँग अनुकूल हुँदै गइरहेको छ। छत्रसालजी महाराज प्राणनाथ स्वामीजी र लालदासको बीचमा रहेर पुराण मात्रै नभएर कुरानमा आइपरेका विभिन्न भेदहरू, धर्म शास्त्रार्थमा परेका समस्याहरूमाथि पनि छलफल गर्नुभएको छ। हिजोको दिनमा
जुन अब्दुल रसुलको साथमा कुरानको वार्ता र सुन्दर बद्री र वल्लभ दास यी पण्डितहरूको बीचमा त्यति बेलाका सबैभन्दा सुभट विद्वान यी ब्राह्मणहरूको बीचमा प्राणनाथ स्वामीजीको चर्चाले साँच्चै नै स्वामीजीलाई निष्कलङ्क बुद्ध अवतार अनि इमाम मेहदी भनेर प्रमाणित गरिसकेको छ। अब छत्रसालजी महाराज प्राणनाथ स्वामीजीलाई के सेवा गरौँ भन्ने भाव लागिरहेको थियो। एक दिनको कुरा हो, छत्रसालजी महाराजमा यस्तो प्रकारको भाव आयो, ओहो यति ठुलो जमात प्राणनाथ स्वामीजीले कसरी यो खानपानदेखि सम्पूर्ण चिज वस्तुको व्यवस्था गरिरहनु भएको छ होला। कति साथीहरूले भन्नुहुन्थ्यो स्वामीजीको पासमा त यस्तो प्रकारको पारसमणि छ जसले फलामलाई पनि सुन बनाइदिन्छ अनि गुजारा त सहजै चल्दछ। कतिपय व्यक्तिहरूले यस्तो सोच गर्नुहुन्थ्यो। त छत्रसाल महाराजलाई जिज्ञासा लाग्न थाल्यो। कुंवर ठकुरायन सबै सौंपे श्री राज के हाथ, तब सेवा के वास्ते पहुँचाए सब साथ। तब श्री राजे लिया दिल में एक खबर करो महाराज, चाहिए इन मेहर से खुशाल होवे आज। प्राणनाथ स्वामीजीलाई के सेवा चाहिएको छ होला? स्वामीजीलाई मेरो तर्फबाट के आशा छ होला? छत्रसालजीलाई यही नै लागिरहेको थियो। तर उहाँले जग्गा जग्गामा जुन प्राणनाथ स्वामीजीको धर्म प्रचारमा त पहिलादेखि नै साथ दिइरहनु भएको छ। जब भेट भयो त्यति बेलादेखि नै त स्वामीजीलाई साथ दिइरहनु भएको छ। प्राणनाथ स्वामीजीलाई हर तरहले सेवा गरिरहनु भएको छ। तर एक दिन लाग्दैछ, एक बात इत और भई सब कुंवर ठाकुरों में, खर्च राजे की बख्शिश देख के धोखा भया मन में। खर्च राजे की बख्शिश देख के धोखा भया मन में। शंका लाग्यो, हो यो खर्च कसरी भइरहेको छ? कहाँबाट आयो यो संपत्ति? खर्च इत से पहुँचे नहीं, ए उठता है कहाँ से? है इनके पास रसायन, ए सब जानी मन में। कहाँबाट आयो होला यति धेरै सुन्दर साथलाई खानपान, लत्ता कपडा आदिहरू, दैनिक उपभोग्यका सर सामानहरू कसरी सम्भव भइरहेको छ? धेरै बेर चिन्तन गर्नुहुन्छ छत्रसालजी महाराज र स्वामीजीलाई आएर भन्नुहुन्छ, हे प्राणनाथ स्वामीजी, हजुरले यो व्यवस्था कसरी गर्नुभएको छ? एक दिन महाराज ने पूछी श्री राजन से, यह सबके मन में धोखा है, एक खर्च होता है जेह। तब फुरमाई श्री राज ने, ए आवत खर्च साथ में से, मेरता को साथ है सो भेजता है हमें। हे छत्रसालजी महाराज, चिन्ता नगर्नुहोस्, राज्यको कृपा पुगिरहेको छ। मेरतामा यस्ता दुई महान सेठ हुनुहुन्छ, राजाराम भाइ र झाँझन भाइ नामका सुन्दर साथीहरू। उहाँहरूले आजका दिनसम्म जागृत भएको बेलादेखि सम्पूर्ण खर्चको व्यवस्थापन गरिरहनु भएको छ। तब महाराज मन में बहुत दिलगिर भए, हम ब्रह्म सृष्टि के साथ में आज भए न सही। हे स्वामी, म त सच्चा ब्रह्म सृष्टि अझ पनि हुन सकेको रहेछु। आज म राजा भएर यो देशको राजा भएर मलाई के कुराको अभाव थियो र? मसँग पर्याप्त धन दौलत सम्पत्ति सम्पूर्ण चीज वस्तु थियो। तर सुन्दर साथीहरूको कमाई, सुन्दर साथीहरूले आफूले आम्दानी गरेर प्राणनाथ स्वामीजीको जमातलाई सेवा गरिरहनु भएको रहेछ। उहाँहरूको सेवाको अगाडि म त नालायक बनेको रहेछु, मैले केही गर्न सकेन छु। एकदमै दिल दुखी हुन्छ सुन्दर साथी। छत्रसालजीको मन भित्रबाट यस्तो भाव आउँदछ कि भित्र आफूलाई छिया छिया भएको अनुभूति गर्नुहुन्छ। म राजा महाराज भएर आज स्वामीजीलाई जति पनि सेवा लगाउन सक्दथे धनद्वारा, सम्पत्तिद्वारा, तर मैले आजसम्म केही गर्न सकेको रहेछु।
विचार किया मन में ये बात कहो जाए कित दिलगिर होए के प्रात से पौडे घर जाए तित घरमा गएर आराम गर्नुहुन्छ सुत्नुहुन्छ। आज उठ्न मन छैन छत्रसालजी महाराजलाई, शरीरमा फुर्ती छैन, धिक्कार लागेको छ आफै देखेर आफूलाई। मैले सेवा गर्न सकेको रहेछु, स्वामीजीलाई तन मन धन वचन हर तरहले सेवा गर्न सक्ने थिएँ, तर आजको दिनसम्म मैले कुनै रुपैयाँ पैसा लगानी गर्न सकेको रहेछु। वैरागी भएर सुत्नुहुन्छ। रानीहरूले भोजनको लागि जब समय हुन्छ उठाउन जानुहुन्छ, महाराज रसोईको बेला भयो। जब हुए गए दोपहर, घर में रसोई भई तैयार। रानी तो उठाए ना सके, कह भेजी बल दीवान से बाहिर। उठ्नुहोस् महाराज भनेर बोलाउन जानुहुन्छ। आज छत्रसाल महाराज उठ्नुहुन्न। वैरागी भएर, मन वैरागी, दिल वैरागी भयो। मेरो धन सम्पत्तिको, मेरो राज्यमा राजा भएर के काम? आज स्वामीजीलाई सेवा गर्न सकेको रहेछु धनद्वारा। दुखी हुनुहुन्छ, भोजन गर्न मन लाग्दैन, रानीले उठाउन सक्नुहुन्न। अब उहाँका बलदिवान जो सेनापति हुनुहुन्थ्यो, बलदिवान आउनुहुन्छ र महाराजलाई भन्नुहुन्छ, हे महाराज किन हजुर दुखी हुनुहुन्छ? त सबैजनालाई लागेको थियो प्राणनाथ स्वामीजीको साथमा रसायन होला कुनै पारसमणि छ, त्यो पारसमणिको माध्यमद्वारा फलामलाई पनि सुन गर्दै सुन्दर साथीहरूको जीविका चलाउनु भएको छ, यस्तै लागेको थियो। ठिक छ, अब तपाईँ उठ्नुहोस्, अब सेवामा हाजिर हुनु पर्दछ भनेर भन्नुहुन्छ। छत्रसालजी एकदमै दिक्क मान्नुहुन्छ। कसले गर्यो यो सेवा? मेर्ताका साथीहरूले तुरुन्त पत्र लेखेर पठाउनुहुन्छ राजाराम भाइ र झाँझन भाइलाई। हे सुन्दर साथी, तपाईहरूले सेवा गर्नुभएको धेरै समय भएछ, जति पनि सेवा गर्नुभयो त्यसको लागि धन्यवाद। अब तपाईहरूले प्राणनाथ स्वामीजीको उपरमा पन्ना नगरीमा यो धन सम्पत्तिको सेवा गर्नु पर्दैन। यस्तो तरिकाको पत्र लेखेर पठाउनुहुन्छ। अब जब सेवाभावी सुन्दर साथ राजाराम भाइ झाँझन भाइको हातमा पत्र पर्दछ, उहाँहरूलाई फेरि अर्को प्रकारको दुःख लाग्दछ। स्वामीजीको साथमा हिँड्न नपाएर जागनी यात्रामा साथसाथमा हामी अगाडि बढ्दछौँ भनेको स्वामीजीले रोक्नुभयो। सेवा गर्ने भाती अलग अलग हुन्छ, कसैले साथ दिएर, तन साथ दिएर, कसैले धनले साथ दिएर। तपाईहरू आय आम्दानी गर्नको लागि प्रवीण हुनुहुन्छ। बरु सुन्दर साथीहरूलाई भोजन भण्डाराको व्यवस्था गर्नुपर्दछ, आफूले धन सम्पत्ति कमाएर पठाइदिनुहोस् भनेर प्राणनाथ स्वामीजीकै निर्देशन अनुसार सेवा गरिरहनु भएको थियो। आज अब तपाईहरूको सेवा यहाँ आवश्यक छैन भन्ने भाव सुनिसकेपछि चित्त दुख्दछ। अब जबसम्म स्वामीले प्राणनाथजीले हामीलाई बोलाउनुहुन्न तबसम्म हामी जाँदैनौँ भन्ने भाव लाग्दछ। प्राणनाथ स्वामीजी दुवै तर्फका शिष्यहरू भनौँ, आगेवान धर्मवीर महापुरुषहरूको कुरा सुनेर उहाँलाई लाग्दछ, ओहो सुन्दर साथीहरू कस्तो कस्तो हुनुभयो, सेवा गरिरहनु भएको थियो। आजको दिनसम्म उहाँहरूको दिल दुखाउनु पनि थिएन छत्रसालजीले। अनि छत्रसालजीले अब सेवा गर्दछु भन्दा राजाराम भाइ र झाँझन भाइले पनि दिल दुखाउनु पर्दैन, बरु दुवैजना मिलेर सेवा गर्नुहोस् भन्नुहुन्छ र दुवैलाई प्राणनाथ स्वामीजी पन्नामा बोलाएर दुवै तर्फका सुन्दर साथी छत्रसालजी महाराजलाई पनि राजाराम झाँझन भाइलाई पनि संयुक्त सेवामा लगाउनुहुन्छ। आदरणीय सुन्दर साथी, प्राणनाथ स्वामीजीले यसरी छत्रसालजीको मनमा आएको दुःखलाई मेटाउनुहुन्छ। छत्रसालजी महाराजलाई लाग्दछ, हे स्वामीजी मलाई माफ गर्नुहोस्, आजका दिनसम्म मैले जागनी भएको पनि 3 वर्ष भइसके। यति ठुलो जमात आफ्नो आँखाले देख्दा देख्दै मैले आजसम्म प्रश्न गरेको छु। स्वामीजीलाई सेवाको बारेमा सोधेको रहेछु। धिक्कार होस्, मलाई त एउटा मोहले, म त महाराज भन्ने एउटा बडप्पनले पो ढाकेको रहेछ। प्राणनाथ स्वामीजीसँग अर्जी गर्न थाल्नुहुन्छ, स्वामीजी मलाई माफ गर्नुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल की। श्री प्राणनाथ
प्यारे मेरे अर्जी सुनो रे प्राणनाथ प्यारे मेरे अर्जी सुनो मेरे अर्जी सुनो प्यारे बिनती सुनो अर्जी सुनो मेरे बिनती सुनो श्री प्राणनाथ प्यारे मेरे अर्जी सुनो धन्य प्राणनाथ प्यारे मेरे बिनती सुनो। मोह माया ने जकड़ लिया मेरा दामन पकड़ लिया मोह माया ने जकड़ लिया मेरा दामन पकड़ लिया इन झूठे झगड़ों से दूर करना इन झूठे झगड़ों से दूर करना प्राणनाथ प्यारे मेरे माफ करना प्राणनाथ प्यारे मुझे माफ करना इन झूठे झगड़ों से दूर करना इन झूठे झगड़ों से दूर करना प्राणनाथ प्यारे मुझे माफ करना आप गुण मुझे दूर करना मेरे अब गुण सब प्रभु दूर करना प्राणनाथ प्यारे मुझे माफ करना प्राणनाथ प्यारे मुझे माफ करना मोह माया ने जकड़ लिया मेरा दामन पकड़ लिया मोह माया ने जकड़ लिया मेरा दामन पकड़ लिया इन झूठे झगड़ों से दूर करना स्वामी झूठे झगड़ों से दूर करना प्राणनाथ मुझे माफ करना प्राणनाथ प्यारे मुझे माफ करना प्राणनाथ प्यारे मुझे माफ करना। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। यसरी छत्रसालजी महाराज प्राणनाथ स्वामीजीसँग अर्जी गर्नुहुन्छ, हे स्वामीजी आजको दिनसम्म मेरो चित्त वृत्तिले मेरो दिलले मेरो भित्रको ज्ञानले यो सेवाको भाव पक्न नसकेको रहेछ। आजका दिनदेखि जति पनि तन मन धन वचन हर तरहले सेवा गर्नुपर्दछ म यो सेवा उठाउँदछु भनेर सेवामा हाजिर हुनुहुन्छ। आदरणीय सुन्दर शाहजी, सेवा भन्ने भाव जब दिलदेखि नै आउँदैन, जब भित्रदेखि नै आउँदैन तबसम्म त्यो सेवा कुनै सेवामा गनिँदैन। भित्रदेखि आएको भाव पुष्ट भावमा आएर सेवा गरिन्छ भने त्यो सेवाको महत्त्व हुन्छ। हुन त कहिलेकाहीँ मनुष्यहरू आजकल देखावटी रूपमा पनि एउटा केही सानको लागि गर्वको लागि पनि दान गर्ने सेवा गर्ने चलन छ। कसैले त्यसैलाई प्रेरणाको रूपमा लिनुहुन्छ, देखादेखिमा ओहो गर्नुपर्दो रहेछ भनेर भाव विकास हुनु राम्रो कुरा हो, तर सेवा गर्नेले आफ्नो सेवा यसरी गोप्य राख्नु पर्दछ कि भनिन्छ नि एउटा हातले दिएको अर्को हातलाई थाहा नहोस्। त्यो भावले सेवा मैले गर्नुपर्दछ। यो राज्य महाराजको लागि गरेको हो, श्यामाजी महारानीको लागि गरेको हो, सुन्दर साथको सेवा नै राज्य महाराजको सेवा हो। त्यो भावले सेवा गरिन्छ भने त्यो सेवा वास्तविक सेवा हुन्छ। प्राणनाथ स्वामीजीको उपरमा छत्रसालजी महाराजले यसरी सेवाको भाव अगाडि बढाउनुहुन्छ र अब सबै मिलेर सम्पूर्ण सुन्दर साथीहरू मिलेर छत्रसालजी महाराजको आगेवानमा नेतृत्वमा प्राणनाथ स्वामीजीलाई केन्द्रबिन्दु बनाउँदै बनाउँदै त्यही स्थान जहाँ चौपुडा मन्दिरबाट फर्केर हेर्दाखेरि अलि अग्लो अग्लो उच्च समस्थली स्थान सबैतिरबाट अग्लो परेको माथि गएर समथरिलो जग्गा रहेको छ।
त्यही जग्गामा कर्णकुटी तयार पारेर चर्चा कथा सुरुवात भइसकेको छ। प्राणनाथ स्वामीजीको चित्तवनी धाम चित्तवनी सुरुवात भइरहेको छ। अब छत्रसालजी महाराजले भन्नुहुन्छ यति मात्र होइन, धेरै जग्गा लिउँ अनि त्यो जग्गाबाट केही चौथाइ भाग राज्य महाराजको नाउँमा मठ मन्दिर तीर्थस्थल बनाऊ, बाँकी स्थानमा केही आम्दानी गराएर केही आय आर्जनको निमित्त बनाएर सेवा चलाऊ भनेर सल्लाह दिनुहुन्छ छत्रसालजी महाराज अनि बलदीवान सेनापति। तब बोले बलदीवान, ए बात है सहेल, एक जगह मारिए ताकि चौथ दीजिए सब मिल। ये बात पक्की करके लिखाए लाई महाराज, आवे सात परदेश के और रहे जो इत। हे महाराज, अझ धेरै सुन्दर साथ देश विदेशबाट भेला हुने क्रम रहेको छ। अब धेरै जमिन लिनु पर्दछ, प्रत्येक ठाउँ ठाउँमा प्रचार पनि गर्नु पर्दछ, यो स्थानमा विशाल तीर्थको निर्माण गर्नु पर्दछ। यस्तो भावले छत्रसालजी महाराज सल्लाह गर्दै हुनुहुन्छ। सम्मत 1743 अश्वारी करी जब, अस्त्री पर चढ़ाए के आगे से न चलाई तब। प्राणनाथ स्वामीजीलाई हात्तीमा एकदम राम्रो आसन बनाएर अश्वारी गराउँदै गराउँदै सम्पूर्ण जमातहरू अब हिँड्नुहुन्छ। जग्गा जमिन खोज एउटा भाव छ, सुन्दर साथको आत्मा ब्रह्म आत्माको खोज अर्को भाव रहेको छ। राठ खटोत जलालपुर नजिक काल्पी पहुँचे, इता मुल्ला काजी सैयद सब जम्मा किए। जब यो ठाउँमा पुग्नुभयो राठ खटोत जलालपुर भन्ने काल्पी भन्ने स्थानमा पुगेपछि त्यहाँ मुसलमानहरूको बस्ती रहेछ। त्यहाँका मुल्लाहरूलाई जगाउन थाल्नुहुन्छ प्राणनाथ स्वामीजी। लालदासजी महाराजको साथमा रहेर धेरै अरबी भाषा फारसी भाषाको अध्ययन गरिसक्नु भएको छ। वाणीलाई अरबी भाषामा उल्टा गरिसक्नु भएको छ। सनन्द वाणीद्वारा आत्मजागृतिको लागि दिव्य सन्देश तयार पारिसक्नु भएको छ प्राणनाथ स्वामीजीले। यति बेला धर्म समन्वय प्रस्थानले पनि पुष्ट भाव पाइसकेको छ। औरंगजेब बादशाहलाई 12 मुमिनले जब विनायक मोहम्मद भनेर सनन्द वाणी पढेर सुनाउनु भयो, त्यति बेला नै गलित गात्र भएको थियो औरंगजेब बादशाहको दिल। ओहो, इमाम मेहदीको स्वरूप परमात्माको स्वरूप त आउनु भएको रहेछ भनेर भित्र भाव भित्र केही अंकुर पलाएको थियो। तर भाइ भारदारहरू प्रशासन जुन तरिकाले अघि बढेको थियो त्यही तरिकाले हिन्दूमाथि अत्याचार गरि नै रहेको थियो। आदरणीय सुन्दर शाहजी, जब प्राणनाथ स्वामीजी यी विभिन्न स्थान जलालपुर काल्पी आदि ठाउँमा पुगेर मुसलमानको जमातलाई सम्झाउन थाल्नुहुन्छ, उहाँहरू पनि प्राणनाथ स्वामीजीको त्यो दिव्य सन्देशद्वारा ला इलाहा इल्लल्लाहको भावद्वारा आत्मजागृति गर्नुहुन्छ। कतिपय मुसलमान व्यक्तिहरूको आत्मजागृति हुन्छ। उहाँहरूले ती मुल्लाहरू जो औरंगजेब बादशाहको जय जयकार गर्नुहुन्थ्यो, मुसलमानका काजी मुल्लाहरूले अब औरंगजेब बादशाहलाई भन्न थाल्नुहुन्छ, ओहो औरंगजेब बादशाह, तपाईलाई धिक्कार, उहाँ त परमात्माको स्वरूप हुनुहुँदो रहेछ, खुदाको रूप हुनुहुन्छ, इमाम मेहदी बनेर आउनु भएको छ। आज जन्न सक्नु भएन भनेर उनीहरूले नै धिक्कार धिक्कार भन्दछन् औरंगजेब बादशाहलाई। आदरणीय सुन्दर शाहजी, इतिहासमा एउटा यस्तो साक्षी प्रमाण मिल्दछ। हिस्ट्री अफ औरंगजेब बादशाह भन्ने एउटा ग्रन्थ किताब छ। त्यो किताबमा औरंगजेब बादशाहले दक्षिण भारतबाट आफ्नो छोरालाई पत्र पठाएको कुरा आउँदछ। त्यो पत्रमा औरंगजेब बादशाहले के लेखेका रहेछन् भने, हे पुत्र, मेरो घरमा इमाम मेहदी आउनु भएको रहेछ, तर मैले जान्न सकिन। शरीयतलाई नै हकीकत सम्झिरहेका मेरा आँखाले वास्तवमा हकीकत चिन्न सकेन। कर्मकाण्डलाई नै धर्म सम्झेर गरेको मेरो व्यवहारले इमाम मेहदीको स्वरूप परमात्माको स्वरूप आउँदा मैले जान्न सकिन भनेर पश्चाताप गर्नुभएको छ
औरंगजेब बादशाहले। यो कुरा हिस्ट्री अफ औरंगजेब बादशाह त्यो किताबमा अहिले पनि हामी प्रमाण पाउन सक्दछौँ। मास्टर हैज कम टु माई हाउस बट माई डार्कन्ड आइज क्यान नट रिकग्नाइज हिम भनेर उहाँले एकदम उद्गार व्यक्त गर्नुभएको छ। भगवान आउनु भएको थियो, इमाम मेहदी आउनु भएको थियो, मैले जान्न सकिनँ। आफैले आफैलाई धिक्कार मान्नु भएको छ, पछुताउनु भएको छ। आदरणीय सुन्दर शाहजी, समयमा अवसर आएको बेलामा त्यो अवसरलाई पक्रन सकेनौँ भने जीवनमा केही तत्त्व प्राप्ति हुँदैन, पश्चातापको अग्निमा जल्नु पर्दछ। औरंगजेब बादशाहलाई त्यही भइरहेको छ। एकातर्फ आफू नै वैरागी हुनुभएको छ, मैले चिन्न सकिनँ भन्ने भाव आइसकेको छ भने अर्कोतर्फ जति पनि मुसलमानका मुल्लाहरू साँच्चै नै कतै पक्षको मोहम्मद स्वरूपलाई, इमाम मेहदी स्वरूपलाई जान्न चाहनेहरूले मोहम्मदको स्वरूप महामती रूपमा आउनु भएको रहेछ, श्री प्राणनाथ स्वामीजी नै हुनुहुँदो रहेछ भनेर जान्नुभयो। आफूले पहिला गरेका हिन्दू धर्ममाथि गरेका अत्याचारहरूको बारेमा पश्चाताप मान्नुभयो। यसरी स्वामीजीको ज्ञानले जसले आफूलाई दुःख दिइरहेको थियो उनीहरू पनि सेवा गर्ने भावमा आएर हाजिरी भएको खुलासा गरिदिन्छन्। प्राणनाथ स्वामीजीले वाणीमा भन्नुभएको छ, आफूलाई चोर टाल तेर ओलवे सुख शीतल करो संसार। यदि आफूलाई नराम्रो गर्ने व्यक्तिहरू रहेछन् भने पनि तिनीहरूलाई बिस्तारै सन्देशद्वारा धर्मको मर्म बुझाएर फेरि सेवामा हाजिर गराउन सक्नुपर्दछ। स्वामीजीको यो नीति रहेको छ। सबैले भन्दछन् ती काजी मुल्लाहरूले, ए हम तहकीक किया खावंद जमाने का, हम अपनी आंखों देखिया जो कुरान हदीसों लिखा। कुरानमा हदीसामा ती हरफहरूमा लेखिएको प्रमाण आज मिल्यो। सो पहुँचाया सारे तोरे को कानो सुन्या सुल्तान, सुन के सिर नीचा किया छुट्टा नहीं गुमान। कतिको घमण्ड अभिमान छुटेन, त्यस्ता व्यक्तिहरू आज शिर नीच गरेर मुख आफ्नो मुख तल गरेर हिँडिरहेका छन्। अब कतिलाई विश्वास आयो, आफ्नो घमण्ड तोडियो प्राणनाथ स्वामीजीको ज्ञानद्वारा। यसरी के हिन्दूका पण्डितजीहरू, के मुसलमानका कुरान पक्षका मुल्लाहरू सबैको धेरैको आत्मजागृति गर्दै गर्दै प्राणनाथ स्वामीजी विक्रम सम्वत 1743 मा चित्रकूट पुग्नुहुन्छ र 1 वर्षसम्मको समय चित्रकूटमा रहेर क्यामत नामक ग्रन्थ तयार पार्नुहुन्छ। आदरणीय सुन्दर शाहजी, एकदम विशाल चमत्कार हरियाली भूमि छ तल, माथितर्फ उच्च समस्थली एकदम तपस्या गर्ने भूमि जस्तै त्यो सुन्दर चित्रकूटमा रहेर प्राणनाथ स्वामीजीले क्यामत नामक ग्रन्थ यिनै मुल्लाहरू, यिनै काजीहरूको पासमा रहेर सङ्गतमा रहेर जति पनि धर्म संवाद भएको थियो, कुरानका हदिसाको बारेमा चर्चा भएको थियो, यी सम्पूर्ण कुराहरू समेट्दै धर्म समन्वय प्रस्थान अन्तर्गतको क्यामत नामक ग्रन्थ यति बेला अवतरण हुन्छ। र प्राणनाथ स्वामीजीले यसरी विभिन्न स्थानमा चर्चा गर्दै वाणी अवतरण गर्दै गर्दै फेरि पन्ना आउनुहुन्छ, पद्मावतीपुरी धामको स्थापना गर्नुहुन्छ। आदरणीय सुन्दर शाहजी, श्री प्राणनाथ स्वामीजी आफ्नो जीवनकालको उत्तरार्धमा अन्तिम समयमा 11 वर्षसम्म श्री 5 पद्मावतीपुरी धाम पन्नामा रहनुभयो। यहाँ लालदासजी महाराज भन्नुहुन्छ चौपाईमा, तोडे 11 वर्ष लीला किन्नी आप, अक्षर के अरु सखिन के गयो मनोरथ थाप। अक्षरको इच्छा थियो सखीहरूको लीला हेर्ने, सखीहरूको इच्छा थियो अक्षरको बाल लीला हेर्ने। यो समष्टिगत रूपमा सम्पूर्ण कुराहरूलाई पूर्ण गराइदिँदै 11 वर्षसम्म पन्नामा रहेर सुन्दर साथीहरूलाई वाणीको रस सिंचन गर्नुहुन्छ। त प्राणनाथ स्वामीजीले यसरी धेरै ब्रह्मज्ञानको सिलसिला अगाडि बढाउनु भएको स्थान श्री 5 पद्मावतीपुरी धामको आफ्नो विशेषता रहेको छ। आदरणीय सुन्दर शाहजी, जहाँ वाणीको अवतरण भयो, जहाँ
वाणीको अवतरणका साथसाथै साक्षात परमधामको एक एक वर्णन भयो। 25 पक्ष परमधामको वर्णन गर्नुहुन्छ श्री प्राणनाथ स्वामीजी। सबैलाई पद्मावतीपुरी धाममा रहँदा रहँदै पनि परमधामको यादगिरी हुने तरिकाले यसरी सम्झाउनुहुन्छ। स्वयं प्राणनाथ स्वामीजीले परमधामको चर्चा गरिरहनुहुन्छ। त्यति बेला वरिपरि बसेर सुन्ने सुन्दर साथीहरूले कति आनन्द लिनुभयो होला परमधामको। आज उहाँले तयार पारिदिनु भएको ग्रन्थ, आज चर्चा निपट परमधामका परिक्रमा सागर श्रृङ्गार ग्रन्थहरू, सिन्धीमा प्रेम संवादको वर्णन, यी सुन्दाखेरि त हामीलाई इतै जागे बैठे घर धाम भन्ने भाव आउँदछ। इतै बैठे घर जागे धाम, यही बसी बसिकन आहा मेरो दिव्य धाम, आहा प्रत्येक पक्षको वर्णन। कहिले माणिक पहाडको आनन्द, कहिले पोखराज पहाडको आनन्द, कहिले हौज कौशल तलाउको आनन्द, विभिन्न पक्षको आनन्दको अनुभूति हुन्छ भने त्यति बेला स्वयं राज्य महाराजको स्वरूप, स्वयं इन्द्रावती बाईको वस्न, प्राणनाथजी महाप्रभुकै मुखारविन्दबाट एक एक अलौकिक धामका चर्चा, आफ्नो घरको वर्णन सुन्दा कति आनन्द भयो सुन्दर साथीहरूलाई। सेवाको भाव वृद्धि भएर आउँदछ। सम्पूर्ण सुन्दर साथीहरूले प्राणनाथ स्वामीजीलाई राज्य महाराजको स्वरूपमा देख्न थाल्नुहुन्छ। सारा विश्वभरि विभिन्न राज्यमा चलिरहेका झै झगडाहरूलाई प्राणनाथ स्वामीजीले एक प्रेमको मार्गमा, प्रेमको सूत्रमा बाँधिदिनुहुन्छ। विरोध सारा विश्वका बहान किया, एक दिन सबकी सब सम्झाएके, यही देवे एकिन, यही एक धर्ममा सबैलाई विश्वस्त गराउनुहुन्छ स्वामीजी। रुहे फिरस्ते उतरे सोही अरसेके वारस। ईश्वरी सृष्टिहरू, जीव सृष्टिहरूलाई पनि परमधामका ब्रह्म आत्माहरूले आफू वारिसदार भएर, आफू सन्देश वाहक भएर ब्रह्म ज्ञानको हारमा ल्याउनुहुन्छ। आदरणीय सुन्दर साजी प्राणनाथ स्वामीजीले छत्रसालजी महाराजको सेवा सुरुवात भइसकेको छ। छत्रसालजी महाराजलाई आशीर्वाद दिनुहुन्छ। हे छत्रसाल, तिमीले यति धेरै सेवा गरेको छौ, यति धेरै सुन्दर साथको सेवा गरेर अगाडि बढ्नु भएको छ। छत्रसालजी महाराज, प्राणनाथ स्वामीजीले छत्रसालजी महाराजलाई विजयको तरबार दिनुहुन्छ। विजया दशमीको दिन पारेर, जसरी आजको दिनलाई विजया दशमी भनिन्छ, त्यसै गरी जहाँ जहाँ छत्रसालजी अगाडि बढ्नुहुन्छ त्यहाँ त्यहाँ त्यो तरबार, जल पुकार नामको तरबार दिएर त्यो तरबार जहाँ जहाँ पुग्दछ त्यहाँ त्यहाँ धर्मको रक्षा हुन्छ, हिन्दू धर्म संरक्षण हुन्छ। त्यो भावले प्राणनाथ स्वामीजीले विजयको तरबार, जल पुकार नामको तरबार दिनुहुन्छ। अघि पनि विभिन्न स्थानमा छत्रसालजी महाराजलाई यस्तो प्रकारको वरदान दिनुभएको थियो कि छत्ता तेरे राज में धक धक धरती होए, जित जित घोडा पग धरे, तित तित फटते होए। हे छत्रसालजी, यो भले भाइ नामको घोडा जति जति यो घोडाले कुल्चाउँदै जान्छ, जहाँ जहाँ पाइला राख्दै जान्छ यो घोडाले, त्यहाँ त्यहाँ त्यो स्थानमा तपाईको कार्य सिद्धि हुँदै जान्छ। हीरा, विभिन्न प्रकारका हीराका खानीहरू निस्कन्छन्। यस्तो प्रकारले प्राणनाथ स्वामीजीले वरदान दिनुभएको थियो। हीराको वरदान, धर्म विजयको वरदान, दुई वरदान छत्रसालजी महाराजलाई विशेष रूपमा दिनुभएको छ। आज पनि त्यो पन्ना नगरीको छत्रसालजी महाराजको घोडा दौडेको स्थानमा ठाउँ ठाउँमा हीराका खानीहरू भेटिन्छन्। हीरा खोजिरहेका हुन्छन् त्यहाँ व्यक्तिहरूले। प्राणनाथ स्वामीजीले यसरी छत्रसालजी महाराजलाई हीराको मात्रै नभएर धर्म रक्षाको लागि, धर्म रक्षार्थ तरबार पनि दिनुहुन्छ। यसै अन्तर्गत जति पनि अरू ब्राह्मणहरू हुनुहुन्छ, म जानकार भन्ने, उहाँहरूलाई पनि प्राणनाथ स्वामीजीको ज्ञानको अगाडि आफू सूर्यको अगाडि दीपक जस्तो लाग्दछ। प्रसङ्गमा आउँदछ, एकजना भट्ट हुनुहुन्थ्यो आचार्य, जसको नाम सर्वाजित भट्टाचार्य। सबैलाई शास्त्रार्थमा जितेर त्यो राज्यमा नाम चलेको पण्डितजी हुनुहुन्थ्यो। सधैँ श्रीमतीले आफ्नो श्रीमानलाई यस्तो सबैभन्दा उत्तम ज्ञानको वेत्ता पारेकी भनेर
आरती गर्नुहुन्थ्यो। तर एक दिनको कुरा हो, प्राणनाथ स्वामीजी आफ्नो जमातको साथमा पुग्नुहुन्छ त्यो स्थानमा र प्राणनाथ स्वामीजीले अलौकिक ज्ञानको चर्चा गर्न थाल्नुहुन्छ। मूलदेखि नै जति बेला ब्रह्माण्ड नै थिएन, जति बेला यो 5 प्रकृति नै थिएन, पृथ्वी जल अग्नि वायु आकाश यी तत्त्वहरू नहुँदाखेरि पनि दिव्य परमधाममा परमात्माको स्वरूप थियो। त्यो मूल स्वरूपदेखिको इतिहासमा बयान गर्दछु भनेर प्राणनाथ स्वामीजी जसरी प्रकटवाणीमा चौपाई आउँछ, प्रकटवाणीमा प्राणनाथ स्वामीजी भन्नुहुन्छ, न ईश्वर न मूल प्रकृति ता दिन की कहूँ आपाविति निज लीला ब्रह्म बाल चरित जाकी इच्छा मूल प्रकृति। यहाँदेखि मूल परमधामको कुरा सुरुवात गर्नुभएको थियो। त्यसै गरी यहाँ पनि चर्चा कथा गरेपछि सर्वजित भट्टकी धर्मपत्नीले ओहो यो ज्ञान त अहिलेसम्म शास्त्रार्थमा विजय हुनुभएका हाम्रा पतिदेवलाई पनि थाहा छैन। उहाँले यस्तो कुरा आजसम्म सुनाउनु भएको थिएन भने उहाँलाई पनि माथ गरिदिने परमात्माको स्वरूप बनेर आउनु भएको रहेछ भनेर प्राणनाथ स्वामीजीले आरती उतार्नुहुन्छ। पछि सर्वजित भट्टाचार्य आएपछि के गरेको तिमीले गोहुनी नि भनेर सोध्नुहुन्छ। अब प्राणनाथ स्वामीजीले ती आचार्यसँग धर्म संवाद गर्नुहुन्छ। क्षणभरमै आचार्यको गर्व तोडिन्छ। प्राणनाथ स्वामीजीको हजुरीमा हाजिर भएर शरणमा पर्दछन्। यस्ता धेरै प्रकारका जुन चर्चाहरू प्रसङ्गहरू आउँदछन्। आदरणीय सुन्दर शाहजी प्राणनाथ स्वामीजीले यसरी सबैलाई जागृति गर्दै जानुहुन्छ। पन्नामा विशेष सुन्दर साथको जमघटले त्यहाँ ठुलो एउटा विशेष तीर्थ निर्माण गर्ने इच्छा गर्दछ। छत्रसालजी महाराजले पनि यस्तै लक्ष्य लिनुभएको छ भने एकजना सुन्दर साथ हुनुहुन्छ। त्यति बेलाको आगेवान सुन्दर साथ जसको नाम थियो लच्छीदास। लच्छीदासलाई लाग्यो कि स्वामीजीसँग एकदम दिव्य शक्ति छ। उहाँले पारसमणिद्वारा फलामलाई सुन बनाउनुहुन्छ। लगेर सम्पूर्ण फलामहरू जम्मा पार्नुहुन्छ र पारसमणि प्राणनाथ स्वामीजीलाई आफूले दिएर भन्नुहुन्छ, हे स्वामीजी हजुरले यो पारसमणिद्वारा यस हजुरको शक्तिले सम्पूर्ण फलामलाई सुन बनाइदिनुहोस्। प्राणनाथ स्वामीजी छक्क पर्नुहुन्छ, लच्छीदास के गर्ने यति धेरै सुन, किन तिमीमा यो भाव आयो, के गर्दछौ? अब लच्छीदास भन्नुहुन्छ, हे स्वामीजी मलाई यो हजुरको ब्रह्म ज्ञानले जसरी सत्य युगको स्थापना गराएको छ, मतलब सत्य ज्ञानको प्रादुर्भाव भएको छ, परमधामको बीज आज पन्ना नगरीमा मात्र नभएर सारा धरतीमा फैलिसकेको छ। यस्तो दिव्य ब्रह्म ज्ञानको प्रतीक म यो पन्ना नगरीमा एउटा सुनको विशाल दरबार बनाउन चाहन्छु। हजुरको नाउँमा ब्रह्म ज्ञान जहाँ भइरहन्छ, चर्चा कथा भइरहन्छ, त्यस्तो दिव्य अलौकिक धाम बनोस्। सुनै सुनको दरबार जस्तो प्रकारको ब्रह्म ज्ञानको महत्त्व छ, त्यस्तै एकदम महत्त्वपूर्ण सुनको दरबार होस् यहाँ। प्राणनाथ स्वामीजी छक्क पर्नुहुन्छ। ठिक छ, भाव त राम्रो हो, कसरी राम्रो बनाउने, कसरी सेवा गर्ने, कसरी ठुलो एउटा ब्रह्म ज्ञान सधैँ चर्चा कथाको लहर चल्ने दिव्य स्थान बनाउने भनेर भाव आउनु राम्रो हो। तर हे लच्छीदास, कलिकालमा मनुष्यहरूको बुद्धि कहिलेकाहीँ उल्टो मती लाग्न सक्दछ। यो समयको प्रभावले मनुष्यलाई सत्य युग सत्य ज्ञानद्वारा युगको आविर्भाव हुन्छ, तर सबैलाई त्यो ज्ञानले छुन सक्ला नसक्ला, सबैको पात्रमा त्यो अमृत अटाउन सक्ला नसक्ला। भोलि त्यो दरबारको सुनको महल सुनको दरबारको रक्षा गरेर बस्ने कि ब्रह्म ज्ञानद्वारा मुक्ति साधना अगाडि बढाउने, यो आपत्ति हुन्छ सुन्दर साथीहरूलाई। भविष्यमा यही घरको सुरक्षा गरेर बस्नु पर्दछ। झै झगडा हुन सक्दछ, लुटपाट हुन सक्दछ, देख गर्दछन्। त्यसै कारण सुनको बनाउने आवश्यकता छैन। यही पर्णकुटी नै काफी छ चर्चा कथाको लागि। तिमीलाई त्यस्तो केही नाम राख्न मन छ भने, तिमीलाई आफ्नो केही कीर्ति राख्न मन छ भने सुन, होइन, तिम्रो नाडीमा लगाएको कडा देऊ मलाई, तिम्रो नाडीमा लगाएको त्यो फलामको त्यो कडा मलाई देऊ। प्राणनाथ स्वामीजीले त्यो नाडीमा लगाएको कडा माग्नुहुन्छ र त्यही कडा राखिरहनुहुन्छ। घुमटजीको पछाडि
दरवाजामा अहिले पनि कडा झुन्डिएको छ, त्यो कडा राखिएको छ, लक्ष्मीदास महाराजको कडा भनेर हामी दर्शन गर्दछौँ तीर्थ जाँदा। आदरणीय सुन्दर साथजी, सुन्दर साथको भाव त एकदम राम्रोसँग बढिरहेको छ, तर प्राणनाथ स्वामीजी विचार गर्नुहुन्छ एकदम आवेगमा आएर सुन्दर साथले उमङ्गमा आएर केही अर्पण गर्न थाल्नुहुन्छ, कुनै भाव आउँदछ भने त्यसलाई साम्य गराएर भोलि दूरदर्शी भावले भविष्यमा हुन सक्ने सम्भावित समस्याहरूमाथि पनि विचार गर्दै गर्दै स्वामीजीले मात्र लौकिकता होइन, भौतिकता होइन, अलौकिक दिव्य ज्ञान ब्रह्म ज्ञानको यसरी चर्चा गर्न थाल्नुहुन्छ। सुन्दर साथीहरूको बिचमा रहेर धेरै वर्षसम्म उहाँले जागनी रास भनिन्छ नि, पन्नाजीको विशेषता भन्नु नै जागनी रासको प्रसङ्ग हो। जागनी रास भनेको आत्म जागृतिको लहर हो। सुन्दर साथी, आत्मा पूर्ण रूपमा कहिले जागृति भयो? जब परमधामको धन, परमधामको परम धन पन्ना नगरीमा प्राणनाथजी महाप्रभुको माध्यमद्वारा प्रकट भयो। प्राणनाथ स्वामीजीले प्रत्येक वाणीमा, प्रत्येक ग्रन्थमा कसरी सुन्दर साथलाई सम्झाउनु भएको छ। पहिला जति पनि अवतरण भए यी ग्रन्थहरूमा सुन्दर साथीहरूलाई एक सच्चा निर्मल आत्मा बनाउने प्रयास गरिएको छ, पात्रलाई पूर्ण रूपमा पवित्र गराउने प्रयास गरिएको छ भने जब परमधाम प्रस्थान अन्तर्गतका वाणीहरू सुरुवात भए तब प्राणनाथ स्वामीजीले मात्र परमधामको चित्त बने। यहाँ आँखा बन्द गर्दा भित्र दिलमा परमधामको झलक आउने गरी वर्णन गर्नुभएको छ। हामी भोलिको दिनमा यो खिलवतदेखि अगाडि परिक्रमा ग्रन्थ सागर श्रृङ्गारको विशेष महत्त्वलाई केही समय प्रकाश पार्नेछौँ। वाणी अवतरणको सिलसिला र प्रत्येक ग्रन्थले के सन्देश दिन खोजेको छ, यो प्रसङ्गलाई सायद म भोलिको दिनमा जोड्नेछु। आदरणीय सुन्दर साथजी, पन्ना धामलाई परमधामको जुन रूपमा घटाउँदै प्राणनाथ स्वामीजीले व्याख्या गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ, अलौकिक वाणी अवतरण हुन्छन्। यी वाणीको माध्यमद्वारा अब सुन्दर साथजीहरूमा मात्रै सेवाको भाव, मैले के सेवा गरौँ, कसरी सुन्दर साथको सेवा गरौँ, कसरी स्वामीजीको सेवा गरौँ, यस्तो भाव आउन थाल्दछ। दिन रात स्वामीजीको सङ्गतले सुन्दर साथहरू परिपक्व हुनुभएको छ। ब्रह्मज्ञानले परिपक्व जसरी पाकिसकेपछि, परिपक्व भएपछि क्लेशले छुँदैन। एउटा केराको उपमा लिने हो भने केराको जुन कोसा जबसम्म काँचो हुन्छ त्यति बेलासम्म बोक्रा छोड्दै छुट्दैन। हामी बोक्रा छुट्याउनै सक्दैनौँ। यदि काँचो केराको बोक्रालाई अलग गर्नु छ भने चक्कु, हँसिया प्रयोग गर्नुपर्दछ, सुधार्नु पर्दछ। तर पाकिसकेपछि अब त्यहाँ साधन चाहिँदैन, केराले बोक्रा छोडिदिन्छ। त्यसै गरी जब ज्ञान परिपक्व हुन्छ, ज्ञान परिपक्व भएपछि लौकिकता, कर्म विधान आफै आफै ओझेल पर्दै जान्छ। अब एक धर्मको माध्यमद्वारा, ब्रह्म ज्ञानको माध्यमद्वारा आत्माको खोज हुन्छ। बाह्य जाहेरी ऐसाराम सुख सुविधा लगाउने चिज वस्तु वस्त्रादिको कुनै प्रकारको महत्त्व राखिँदैन। मात्र कर्तव्यको लागि, मात्र बाह्य आवश्यकताको लागि मात्रै प्रयोग गरिन्छ। त्यो नै सर्वसर्व भन्ने भाव आउँदैन। सुन्दर साथीहरूमा बीचबीचमा आएको थियो त्यस्तो भाव। जति बेला प्राणनाथ स्वामीजीले उदयपुरमा पनि भेष परिवर्तन गराइदिनु भएको थियो, एक भाव आओस्, जाहेरी होइन बातुनी सेवाको भाव आओस् भनेर यहाँ पन्नामा आइसकेपछि सम्पूर्ण सुन्दर साथजी भक्ति साधनाले साधिएर परिपक्व ज्ञानको, ब्रह्म ज्ञानको प्यासी मात्रै हुनुहुन्छ। सरसाको पात्र मात्रै, चित्तवनीको लागि तयार मात्रै हुनुहुन्छ। प्राणनाथ स्वामीजीले धेरै सुन्दर साथलाई अलौकिक ज्ञान दिनुभयो। हर पल परमधामको चित्तवनी गराउनुहुन्छ। 25 पक्षमा विचरण गराइरहनुहुन्छ। साँझ बिहानको नियम नै यही छ। अहिलेसम्म पनि हामी तीर्थमा गएर हेऱ्यौँ भने पन्नामा श्री 5 नवतनपुरी धाम, श्री 5 महामङ्गलपुरी धाम सुरत, श्री 5
पद्मावतीपुरी धाम, पन्ना, यी 3 तीर्थमा हर पल साँझ बिहान चित्त पनि हुन्छ परमधामको। सुन्दर साथीहरूले परमधाममा चिन्तन गर्नुहुन्छ, आफ्नो दिललाई राज्य महाराजमा पूर्ण रूपमा लगाएर। चिन्तनको एउटा डोरी हुन्छ, चिन्तनको एउटा लहर हुन्छ, त्यो डोरीलाई पछ्याउँदै पछ्याउँदै विराटका सम्पूर्ण सोपानहरूलाई पार गर्दै गर्दै परमधाम पुगिसकेपछि अब परम आनन्द त्यही आउँदछ। परम आनन्दको प्रकट हुन्छ। परमधामको भूमिका, त्यहाँका विशेषताहरू, त्यहाँका कण कणहरू, त्यहाँका रुख लहरा पत्ता पत्ताहरू पनि नुरी छन्, चैतन्यमय छन्, चेतना छ त्यहाँ। परमधाम सतचित आनन्दको भूमिका हो। त्यहाँ जड खोजेर पाइँदैन, त्यहाँ असत भन्ने चीज वस्तु नै छैन, त्यहाँ स्वप्निक बुद्धि लाग्दैन। त्यो जागृति बुद्धिले सम्पूर्ण चीज वस्तुमा चैतन्यता भरिएर राज्य महाराजको एक अद्वैत स्वरूपबाट विकसित भएको विस्तारित रूप हो परमधाम। यो परमधामको आनन्दै आनन्द यहाँ पनि अनुभूति गराउनुहुन्छ प्राणनाथ स्वामीजी सुन्दर साथको बीचमा रहेर। अब पन्ना नगरीमा यो दिव्य अलौकिक आनन्द आविर्भाव भइसकेको छ। परमधामको त्यो सुख यहाँ पनि अनुभूति गर्दै हुनुहुन्छ सुन्दर साथीहरू। आउनुहोस् एउटा धुन गाएर हामी चर्चालाई अन्तिम रूपमा अगाडि बढाउनेछौँ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परमधाम को भूमिका आनंदै आनंद, परमधाम को भूमिका आनंदै आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परमधाम को भूमिका आनंदै आनंद। हाथ पार बेहाथ है, बेहक पाराक्षर, हाथ पार बेहाथ है, बेहक पाराक्षर। अक्षर पार वतन है, जागिए इन घर, वतन है जागिए इन घर। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परमधाम को भूमिका आनंदै आनंद। सूरत कई राखे मूल मिलावे माही, सूरत कई राखे मूल मिलावे माही। श्याम समाज साथ जीतल भूम बैठे जाए, श्याम समाज साथ जीतल भूम बैठे जाए। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परमधाम को भूमिका आनंदै आनंद, परमधाम को भूमिका आनंदै आनंद। आनंदै आनंद परमानंद, आनंदै आनंद सखी परमानंद। परमधाम को भूमिका आनंदै आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परमधाम को भूमिका आनंदै आनंद। परमधाम को भूमिका आनंदै आनंद। बोलिए श्री कृष्ण कन्हैया लाल की। परमधाम को भूमिका एक एक त्यहाँको आनन्द, त्यहाँको नरमता, त्यहाँको चैतन्यता, परमधामको दिव्यता, सम्पूर्ण चीज वस्तु
राजी महाराजका नूरद्वारा प्रकाशित छन्। सम्पूर्ण चीज वस्तुमा सच्चिदानन्दको आभास हुन्छ। एक एक पक्षको आनन्द गराइदिनुहुन्छ प्राणनाथ स्वामीजी। रङ्गमहलको भित्र प्रवेश भएर मूल मिलापमा प्रवेश गराइदिनुहुन्छ, जहाँ श्याम श्यामाजी साथजी तले घुम बैठे है जहीँ त्यो मूल मिलापको बैठकमा बसेर राजी महाराज श्यामाजी महारानीका दिव्य चरणारविन्दको दर्शन गर्दै गर्दै नुरी चरणारविन्दको शीतल छहारीमा नजरमा नजर मिलाउँदै समर्पित भावले तिनहार सखीहरू बसेर प्रेमको आनन्द लिइरहेका थियौँ। त्यो बैठकको यादगिरी गराइदिनुहुन्छ। सारा माथिदेखि तलसम्मको बनावट मूल मिलापको सदुवा एकदम सुन्दर देदीप्यमान तारा गणहरू चम्किरहेको जस्तै सितारा जडित सदुवा लागिरहेको, वरिपरि 64 थम्बाहरूको प्रकाशले एक थम्बाले अर्को थम्बाको प्रकाशसँग युद्ध गरिरहेको, यी हीरा माणिक पोखराज 5 नीलवी आदि इत्यादि थम्बा रङ्गहरू, तल बिछाइएको सुन्दर गलैँचा, बस्दा एक हात तल बस्दछ दबिन्छ, ब्रह्मात्माहरू उड्दाखेरि माथिसम्म आउँदछ, डोरीवाली एकदम पंक्ति रेखाहरू लागिएको छ। त्यस्तो सुन्दर गलैँचामा तिनहार सखीहरू बसेर आनन्दले राजी महाराज श्यामाजी महारानीको प्रेम संवादमा हाजिर भएको त्यो बैठक, त्यो मूल मिलापबाट संसारमा सुर्ता खेल हेर्न आएको छ भने त्यही हाम्रो जागृति स्थान हो है भन्दै प्राणनाथ स्वामीजी चर्चामा बताउनुहुन्छ। आदरणीय सुन्दर शाहजी, ती अलौकिक चर्चा अवर्णनीय छन्, शब्दातीत रहेका छन्। प्राणनाथ स्वामीजीले पन्नामा रहेर परमधाम प्रकट गराइरहनु भएको छ। दिव्य लीलाहरू जहाँ जसको माध्यमद्वारा सुन्दर साजीहरूमा प्रेम सेवाको भाव आएको छ। प्राणनाथ स्वामीजीलाई, बैजू महारानीलाई साक्षात राजी महाराज र श्यामाजी महारानीको स्वरूप देख्नुहुन्छ। सुन्दर साजीहरू सेवा गरिरहनु भएको छ। हामी भोलिको दिनमा कसरी सुन्दर साजीहरूले यहाँ प्राणनाथ स्वामीजी र बैजू महारानीलाई सेवा गर्नुभयो, सेवाका 36 कारखानाहरू, अष्टप्रहरको सेवाहरू, अष्टै प्रहर सुन्दर साथले पालै पालो कसरी सेवा गर्नुहुन्थ्यो, ती सेवामा कसरी प्राणनाथ स्वामीजीले चर्चाको हिसाबले सुन्दर साथको एक एक आत्मालाई जगाएर परमधाम उन्मुख गराउनु हुन्थ्यो। यी सारा प्रसङ्ग हामी भोलिको दिनमा वर्णन गर्नेछौँ। अब बाँकी दिनमा परमधाम प्रस्थान अन्तर्गत पन्ना नगरीमा अष्टप्रहर सेवाद्वारा सुन्दर साजीहरूमा प्रेम सेवाको महत्त्व दर्शाउँदै परमधाम तर्फका वाणीहरूको चर्चा गरेको प्रसङ्ग आउँदछ। प्राणनाथ स्वामीजीले कसरी सुन्दर साजीहरूको आत्मबोध गराउनु भयो, वाणी तातम महाग्रन्थका एक एक ग्रन्थहरूको रस, परमधाममा परिक्रमा ग्रन्थ, विशेष गरी 25 पक्षको यादगिरी, सुन्दर साजीहरूमा प्रेम भक्ति सेवाको भाव, अनि अन्तिममा गएर सुन्दर साजीहरूले सेवा गर्नुभएको प्रसङ्ग त अलिक पछि हामी विस्तारित वर्णन गर्नेछौँ। यसरी अब भोलिको दिनदेखि वाणीको महत्त्व र अष्टप्रहर सेवाको भावलाई हामी अगाडि बढाउनेछौँ र करिब करिब वित्तको मजल प्राणनाथ स्वामीजीको जागरणीको यात्रा एकदम स्थिर रूपमा पन्नामा गएर स्थिर भएको छ। हामी यो अष्टप्रहर सेवा पछि नै स्वामीजीका धामगमन, प्राणनाथ स्वामीजी, बैजू महारानीका यी प्रसङ्गहरूलाई स्मरण गर्नेछौँ। अब भोलिको दिनदेखि अष्टप्रहर सेवाको भावलाई अगाडि बढाउने बाचाको साथ आजको चर्चा, आजको वित्तको मजललाई हामी यही विश्राम दिने अनुमति चाहन्छौँ। आउनुहोस् हामी अर्ची गाएर आरतीतर्फ लाग्नेछौँ। बोली श्री कृष्ण कन्हैया लाल की जय। श्री महामती कहे ए मोमिनो, याद करो शुक्रान, मेहर करी तुम ऊपर, तुम्हारी सिफत करे सुभान, तुम्हारी सिफत करे सुभान। बोली श्री कृष्ण कन्हैया लाल की जय। श्री निजानंद स्वामी की,
श्री लीलबाई माता की, श्री प्राणनाथ प्यारे की, श्री बैजुराज महारानी की, महाराज छत्रसाल की, तीनों पुरी धाम की, महामती स्वामी श्री लालदास जी महाराज की, श्री ब्रजभूषण जी महाराज की, समस्त संत महंतों की, आचार्य श्री महाराज की, समस्त भक्त सुंदर साथ की, श्री वितक पर्व महोत्सव की जय। प्रणाम। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मैं पियो जी, हम जैसे तुम जिन करो मेरा तलप तलप जाए जीव जी, जीवड़ा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरी आस जी, आस पीरानी तो करूं पिया जो कोई दूसरा हो जी, सब विध पिया जी सामरथा दिन रहन जात मेरो जी, जन्म अंधे जो मैं होती पिया सो तुम देखत की जी, जब तुम आप देखाओगे तब देखूंगी नैन भरा जी, पुकार पिया सुन के अब ढील करो तुम जीन जी, छिण छिण खबर लीजियो मैं अर्ज करूं दुलही, इति अर्ज में तो करूं पिया बीच पड़े अंतराय जी, सो आड़ी अंतरा के दुल्हा लीजिए कंठ लगाए जी, कंठ लगाइए कंठ सो पिया कीजिए आस पिलास जी, वारण जाए सी इंद्रावती पिया राखो कदम के पास जी, तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी, इसका सो सेवा करूं पिया सब अंगो साक्षात जी, सदा सुखदाता धाम धनी मैं तो इन सो बात जी की, महामती युगल की सोरा परवारी अंगन बने बने जात जी, सदा सुखदाता धाम धनी मैं कहा तो इन सो बात जी की, महामती युगला की सोरा परवारी अंगन बने बने जात जी, पिया तुम हो कैसे कीजियो मैं अर्ज
बोली श्री कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की जय।